always with you. न्यायमा पहुँच सुदृढीकरणका लागि किशोर किशोरीलाई लक्षित गर्दै राप्ती गाउँपालिकामा जीवन उपयोगी सिप विकास तालिम। अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरेका 5 ट्र्याक्टर प्रहरी नियन्त्रणमा। चितुवाको छालासहित दाङमा 1 जना पक्राउ। कैलालीमा अश्लील हत्या प्रकरणमा संलग्न भएको आशंकामा 11 जना नियन्त्रणमा। आज थप 2942 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमितको उपचारका लागि निजी र सामुदायिक अस्पतालहरूले अब 50% बेड छुट्याउनु पर्ने। अजरबैजानले 4 मिनटमै युद्धविराम तोडेको अर्मेनियाको आरोपसँगै रकेट र गोलीको वर्षा। न्युजिल्यान्डको प्रधानमन्त्रीमा जसिन्डा अर्डेन दोस्रो कार्यकालका लागि भारी बहुमतले निर्वाचित। र राष्ट्रिय खेलकुद परिषद राखेपोको बोर्ड बैठक अब दशैंपछि मात्र बस्ने। युएईमा जारी 13औं संस्करणको आइपिएल टी20 क्रिकेटमा आज 2वटा खेल हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाईँ हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.mp र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले नेपाली सेनाको प्रीतना पतिहरूको सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनाको संलग्नता र यसले सम्पादन गर्ने सबै काम उच्च राष्ट्रिय महत्त्वको हुने बताउनु भएको सम्बन्धी विशेष समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी रोकथाम र बाढी पहिरो एवं डुबान जस्ता विपदमा नेपाली सेनाले निर्वाह गरेको भूमिकाको सराहना गर्नुभएको छ। आज नेपाली सेनाको प्रेरणापतिहरूको सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली सेनाको संलग्नता र यसले सम्पादन गर्ने सबै काम उच्च राष्ट्रिय महत्त्वको हुने बताउनुभयो। सिन्धुपाल्चोकमा हालसालै स्थानीय जनताको सुरक्षाका लागि सेनाले गरेको अपरेसन नाफना जोगाऊ कार्यक्रमको पनि ओलीले उच्च मूल्याङ्कन गर्नुभयो। विदेशबाट हवाई र स्थल मार्ग हुँदै विदेश फिर्ता हुने नेपालीहरूको व्यवस्थापन कार्य, क्वारेन्टिन र आइसोलेसन सेन्टरहरूको व्यवस्थापन, कोभिड-19 सम्बन्धमा विभिन्न माध्यमबाट सेनाले गरेको जनचेतना अभिवृद्धिको काम पनि उल्लेखनीय रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहनुभएका उहाँले कोभिड-19 को संक्रमणबाट मृत्यु भएका नागरिकहरूको अन्तिम संस्कार गर्ने सैनिक जवानहरूको कार्यको पनि खुलेरै प्रशंसा गर्नुभयो। सायद समयमै सेनाले यस कार्यलाई सहर्ष कार्यान्वयन गर्ने कार्य सुरु नगरेको भए यसमा थुप्रै अप्ठ्यारो सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्थ्यो, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले सेनाको इतिहास जति गर्विलो छ यसको वर्तमान उत्तिकै भरपर्दो र विश्वसनीय रहेको पनि औल्याउनुभयो। नेपाल सरकारले गत आर्थिक वर्षबाट थालनी गरेको कार्य सम्पादन सम्झौता कार्यान्वयनको प्रतिवेदनलाई हेर्दा नेपाली सेनाको कार्य सम्पादन उत्साहजनक रहेको पनि उहाँले टिप्पणी गर्नुभएको छ। अहिले कोरोना महामारीको समयमा सेनाका केही कार्यक्रमहरू अपेक्षाकृत रूपमा सम्बोधन हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीले परिस्थितिमा सुधार भई थप बजेट निकासा गर्न सकिने सम्भावना भएमा सेनाका प्रभावित कार्यक्रम प्राथमिकतामा राख्न विशेष पहल गर्ने पनि वचन दिनुभएको छ। समग्र लैंगिक उत्तरदायी जवाबदेहिता न्यायमा पहुँच सुदृढीकरणका लागि किशोर किशोरीलाई जीवन उपयोगी सिप विकास तालिम दिएको छ। डीएफआईडीको आर्थिक सहयोगमा भीएसओ र इन्टरनेशनल अलर्टको साझेदारीमा माहुरी होम कपिलवस्तु राप्ती गाउँपालिकाको आयोजनामा भएको कार्यक्रममा किशोर किशोरीलाई जीवन उपयोगी सिप विकास तालिम दिएको हो। गाउँपालिकाका उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको अध्यक्षतामा शुरू गरेको तालिममा महिला तथा बालबालिका शाखा प्रमुख जीवन कुमारी जीसीले तालिम दिनुभएको सामाजिक परिचालक पुष्पा बन्जाडेले जानकारी दिनुभएको छ।
दाङ प्रहरीले चितुवाको छालासहित एक व्यक्तिलाई पक्राउ गरेको छ। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 15 को तारापुञ्ज टोलमा चितुवाको छालाको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीको टोलीले चितुवाको छालासहित एक व्यक्तिलाई पक्राउ गरेको हो। टाउको बंगारादेखि पुच्छरसम्मको 7 फिट 8 इन्च लम्बाइ रहेको चितुवाको छालासहित दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 6 का 50 वर्षीय इन्द्र बहादुर घरतीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। पक्राउ परेका घरतीलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत थप कानून कार्यवाहीका लागि वन कार्यालय पठाइएको पनि उहाँले बताउनु भएको छ। यता दाङमा 5 जना जुवाडेहरू पक्राउ परेका छन्। शनिबार राति घोराही उपमहानगरपालिका वडा नम्बर 15 बाट प्रहरीले 5 जना जुवाडेहरूलाई पक्राउ गरेको हो। घोराही उपमहानगरपालिका वडा नम्बर 15 को जनकल्याण टोलमा रहेको एक घरमा जुवा खेलिरहेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट पुगेको टोलीले 1,37,940 र 12 थान तासको गट्टी सहित उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी सुमित खड्काले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। यता दाङ र अर्घाखाँचीको सिमाना नजिकै टिपरले साइकल यात्रुलाई ठक्कर दिँदा छोरीको मृत्यु हुँदा उनका बुवाको भने अवस्था गम्भीर छ। दाङको गढवा गाउँपालिका वडा नम्बर 1 जुरौनीका 24 वर्षीय जमुना कुमालको घटनास्थलमा मृत्यु भएको छ भने उहाँका बाबु 57 वर्षीय बुद्धिराम कुमाल भने गम्भीर अवस्थामा हुनुहुन्छ। जमुनाको उपचारका लागि लम्हीतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय भालुबाङका प्रमुख प्रहरी नायब निरीक्षक नन्द पोखरेलले जानकारी गराउनु भएको छ। गम्भीर घाइते भएका बुद्धिरामलाई उपचारका लागि लम्हीमा राखिएको छ। यस्तै आज दिउँसो 1:15 बजे पूर्वतर्फ जाँदै गरेको 1-20-21 नम्बरको टिपरले साइकलमा भालुबाङतर्फ जाँदै गरेका बाबु छोरीलाई ठक्कर दिएको थियो। घटनास्थल पूर्व पश्चिम राजमार्ग अन्तर्गत भालुबाङ बजारदेखि 1 किलोमिटर पूर्व अर्घाखाँचीको शीतगंगा नगरपालिका वडा नम्बर 8 मा रहेको बताइएको छ। घटनाबारे विस्तृत अनुसन्धान समेत भइरहेको प्रहरीको भनाइ छ। उता रुकुम पश्चिममा आज बिहान यात्रुवाहक जीप दुर्घटना हुँदा 6 जना घाइते हुनुभएको छ। घाइते हुनेमा 8 बिस्कोट नगरपालिका वडा नम्बर 12 राडी बजारका 34 वर्षीय गेगे कामी, उहाँका 6 वर्षीय छोरा सर्जन कामी, 3 वर्षीय छोरी लक्ष्मी कामी, 14 वर्षीय शैलेन्द्र नेपाली, 14 वर्षकी राजकुमार कामी र 12 वर्षीय मणिराम नेपाली रहनु भएको छ। घाइते मध्ये शैलेन्द्र नेपालीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरि ओलीले जानकारी दिनुभएको छ। उता रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा माटोको ढिस्कोले पुरिएर एक महिलाको मृत्यु भएको छ। थप 3 जना घाइते भएका छन्। नगरपालिकाको वडा नम्बर 9 जालदाइनाका 35 वर्षीय सुशीला नेपालीको घर लिप्ने माटो खन्ने क्रममा ढिस्कोले पुरिएर घटनास्थलमा मृत्यु भएको हो। वडाको औलाधारामा घर लिप्ने माटो खन्ने क्रममा नेपालीलाई ढिस्कोले पुरेको थियो। त्यस्तै माटोको ढिस्कोले पुर्दा सोही ओडाकै 29 वर्षीय निर्मला छदारा, 15 वर्षीय प्रतिमा विक र 45 वर्षीय गीता बटाला समेत घाइते हुनुभएको जिल्ला प्रहरी प्रवक्ता हरि ओलीले जानकारी दिनुभयो। घाइते मध्ये चदारा र विकोको अवस्था भने सामान्य छ। बटालाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। उता कैलालीमा असह्य हत्या प्रकरणमा संलग्न भएको आशंकामा प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको छ। गैराती कैलालीमा तस्कर समूहले एक प्रहरीको हत्या गरेको विषयमा अनुसन्धानका क्रममा 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तम राज सुवेदीले जानकारी दिनुभएको छ। गैराती धनगढी उपमहानगरपालिका 12 को अस्थायी प्रहरी बेट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक अशय गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद ड्युटीमा निस्किनु भएको थियो, जसमध्ये एकजनाको शव आज बिहान मोहना नदीमा भेटिएको थियो। प्रहरी जवान रामबहादुर साउदको भने अझै शव फेला परेको छैन, तर उहाँले प्रयोग गर्ने गरेको मोबाइल भने फेला परेको छ। उहाँको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। तस्कर समूहले प्रहरीको हत्या गरी पानीमा फालेको हुन सक्ने प्रहरीको दाबी रहेको छ। अवैध रूपमा नदीजन्य वस्तु उत्खनन गरिरहेको 5वटा ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दाङमा आज बिहान करिब 3:30 बजे 4वटा र हिजो बेलुकी 6 बजेको समयमा 1वटा गरी 5वटा ट्र्याक्टर
प्रहरीले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिव बहादुर सिम्हाले जानकारी गराउनुभयो। उहाँका अनुसार ग्वारफलाबाट रा 1 त 1409, रा 1 त 3553, रा 1 त 3064, लु 1 त 6655 नम्बरको ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। यसैगरी रा 1 त 1805 नम्बरको ट्र्याक्टरलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। साथै उहाँले नियन्त्रणमा लिएका 5वटै ट्र्याक्टरलाई तुलसीपुर उपमहानगरपालिकाको जिम्मा लगाई आवश्यक कानूनी प्रक्रिया अघि बढाउन भनिएको पनि बताउनु भएको छ। दङ्गीशरण गाउँपालिकाको कृषि शाखाले आज किसानहरूलाई गहुँको बिउ वितरण गरेको छ। आज एक कार्यक्रमका बीच शाखाले 2077-78 को विनियोजित बजेटको 50% अनुदान गहुँको बिउ वितरण गरेको हो। गाउँपालिकाको 1, 2, 3, 4, 5 र 7 नम्बर वडाका 80 वटा कृषक समूह सहकारी संस्थालाई कोरोना परीक्षण गर्ने प्रयोगशालालाई दशैंका 3 दिन बाहेक नियमित सेवा सञ्चालन गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशन दिइरहँदा आज दाङको भूमि सुधार तथा मालपोत कार्यालय घोराही फेरि बन्द हुने भएको छ। कार्यालयका केही कर्मचारीमा कोरोना संक्रमण देखेकाले सेवा प्रवाह गर्न नसक्ने भन्दै भोलिबाट केही दिनका लागि सेवा प्रवाह बन्द गरेको जानकारी गराइएको छ। कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै कार्यालय अर्को सूचना जारी नभएसम्मका लागि भोलिबाट बन्द हुन लागेको हो। कार्यालयका केही कर्मचारी पनि बिरामी हुन थालेपछि भोलिदेखि केही समयका लागि आन्तरिक प्रशासनिक सेवा बाहेक सबै सेवा बन्द गर्न लागेको भूमि सुधार तथा मालपोत कार्यालय घोराहीले जानकारी गराएको छ। यसैबीच आज दाङमा कतिजना कोरोना संक्रमित भए भन्ने बारेमा अझै अध्यावधिक हुन नसकेको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले जानकारी गराउनु भएको छ। दैनिक जसो संक्रमित फेला परिरहँदा आज पनि लिएको स्वाब परीक्षणका लागि पठाइएकोमा स्वाबको रिपोर्ट भने आइसकेको छैन। हिजो मात्रै दाङमा जिल्लाका विभिन्न पालिकामा 29 जना संक्रमित फेला परेका थिए। यसैबीच सरकारले सार्वजनिक यातायातमा यात्रा गर्दा अनिवार्य फेस सिल्ड लगाउनु पर्ने नियम बनाएको छ। यातायात व्यवस्था विभागका प्रवक्ता लोकनाथ भूषालले अब सार्वजनिक यातायात प्रयोग गर्दा यात्रुले अनिवार्य रूपमा फेस सिल्ड प्रयोग गर्नुपर्ने बताउनु भएको हो। साथै फेस सिल्डको व्यवस्थापन भने यात्रु आफैले गर्नुपर्ने भूषालले बताउनु भएको छ। उहाँले फेस सिल्ड नलगाउने यात्रुहरूले यात्रा गर्ने नपाउने बताउनु भएको छ। यसरी फेस सिल्डको प्रयोग गर्दा संक्रमण जोखिम कम हुने विभागको विश्वास रहेको छ। यसअघि भने सार्वजनिक यातायातमा यात्रा गर्दा मास्कको मात्र प्रयोग गर्ने भनेको थियो। अब भने मास्क सँगै फेस सिल्डको पनि अनिवार्य प्रयोग गर्नुपर्ने भएको छ। विभागले यो नियम यथाशीघ्र कार्यान्वयन गर्न सर्वसाधारणलाई अपील गरेको छ। प्रवक्ता भूषालले उक्त निर्णय कार्यान्वयन गराउन ट्राफिक प्रहरी लगायत सबै निकायलाई जानकारी गराइसकेको बताएको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। अर्मेनिया र एजरबैजानको विवाद फेरि चुलिएको छ। दुई देशबीच दोस्रो युद्धविराम भएको केही मिनेटमै अर्मेनियाले एजरबैजान बीच युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। अर्मेनियाको रक्षा मन्त्रालयका प्रवक्ताका अनुसार युद्धविराम भएको 4 मिनेटमा एजरबैजानले रकेट तथा गोली वर्षाएको आरोप लगाएको छ। एजरबैजानले भने यसबारे केही खोलेको छैन। 21 दिन लामो युद्धपछि अर्मेनिया र एजरबैजान दोस्रो पटक नागोर्नो काराबाख क्षेत्रमा युद्धविरामका लागि तयार भएका थिए। स्थानीय समयअनुसार दुवै देश हिजो मध्यरातबाट युद्धविरामका लागि तयार भएका थिए। यो भन्दा अघि पनि दुई देशबीच युद्धविराम भएको थियो, जुन एक दिन नबित्दै टुटेको छ। युद्धविरामको पुनः घोषणासँगै दुवै देशका सेनाबीच युद्ध अहिले भइरहेको छ। न्यूजील्यान्डको प्रधानमन्त्रीमा जसिन्डा अर्डेन दोस्रो कार्यकालका लागि भारी बहुमतले निर्वाचित हुनुभएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि गरेको प्रभावकारी प्रयासका कारण विश्वभर चर्चामा रहनुभएकी जसिन्डा दोस्रो कार्यकालका लागि भारी बहुमतले विजयी हुनुभएको हो। जसिन्डा नेतृत्वको सेन्टर लेफ्ट लेबर पार्टीले 49.1% मतसहित 64 सिट ल्याएको हो। उहाँले संसदमा विजयी हुनुभएको छ। त्यसैगरी सेन्टर राइट नेशनल पार्टीले 26.8% मतसहित 35 सिट जितेको छ। सेप्टेम्बरमा हुने निर्वाचन कोरोना महामारीका कारण अक्टोबरका लागि सारिएको थियो। शनिबार मतदान हुन पूर्व नै 10 लाख भन्दा बढीले अग्रिम मतदान गरेका थिए। अक्टोबर 3 देखि नै अग्रिम मतदान सुरु भएको थियो। एसीटी न्यूजील्यान्ड पार्टीले 10, ग्रीन पार्टीले 10 तथा माओरी पार्टीले 1 सिटमा जित हासिल गरेको न्यूजील्यान्डको निर्वाचन आयोगले जनाएको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार।
युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज 2 खेल भइरहेको छ। पहिलो खेलमा कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा भइरहेको छ भने दोस्रो खेल साबिक विजेता मुम्बई इन्डियन्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुने भएको छ। अबुधाबीमा कोलकाता र हैदराबाद 9औं खेलका लागि अहिले मैदानमा उत्रिएका छन्। कोलकाता र हैदराबाद बीचको खेल नेपाली समयानुसार अघि अपराह्न 4:30 बजेबाट सुरु भएको हो। शेख जायद क्रिकेट स्टेडियममा कोलकाता 5औं जितको खोजीमा रहेको छ भने अघिल्ला 8 खेलमा 4 जितसहित 8 अङ्क जोडेको कोलकाता चौथो स्थानमा रहेको छ। यान मोर्गनको कप्तानीमा मैदानमा उत्रिएको कोलकाता हैदराबादलाई हराएर शीर्ष टोलीसँगको अङ्क दूरी घटाउन चाहन्छ। हैदराबाद पनि चौथो जितको खोजीमा रहेको छ। हैदराबादले 8 खेलमा 6 अङ्क जोडेको छ र 5औं स्थानमा रहेको छ। कोलकातालाई हराएर हैदराबाद अङ्क तालिकाको सुधार गर्न चाहन्छ। अहिलेको ताजा अवस्थामा कोलकाता नाइट राइडर्सले आफ्नो 5 विकेट गुमाउँदै निर्धारित 20 ओभरमा 163 रन बनाएको छ। 164 रनको विजय लक्ष्यका साथ अहिले सनराइजर्स हैदराबादले ब्याटिङ सुरु गरेको छ। ताजा अवस्थामा 1 ओभरको समाप्तिमा सनराइजर्स हैदराबादले बिना विकेटको क्षतिमा 2 रन बनाएको छ। यसैबीच आजै हुने दोस्रो खेलमा साबिक विजेता मुम्बई इन्डियन्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा मुम्बई र पन्जाब आफ्नो 9औं खेलमा मैदान उत्रन लागेका हुन्। मुम्बई र पन्जाब बीचको खेल नेपाली समयानुसार साँझ 7:45 बजेबाट सुरु हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक दशैंपछि मात्र बस्ने भएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेको भन्दै बोर्ड बैठक दशैंपछि मात्र बस्ने भएको हो। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले संख्या धेरै भएकाले दशैं अघि बोर्ड बैठक बस्ने सम्भावना नरहेको बताउनु भएको छ। उहाँले दशैंपछि मात्र बोर्ड बैठक बस्न सकिने अवस्था रहेको बताउनु भएको हो। मन्त्री परिषदको 29 गते बसेको बैठकले राखेपका 9 जना बोर्ड सदस्य नियुक्त गरेको थियो। प्रधानमन्त्री केपी ओलीको राखेपको बोर्ड सदस्यमा हरि खड्का, मानदेव हजारा, पुरेन्द्र लाखे, राजेश गुरुङ, मोहम्मद सागिर शेख, नन्दा बस्याल, एकेन्द्र कुँवर, चन्द्रवन्दना राई, सुमित्रा चौधरीलाई मनोनित गरिएको थियो। यस्तै परिषद अध्यक्षको रूपमा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलकुद संघको सिफारिसमा रेणुका श्रेष्ठ र सुवर्णा श्रेष्ठलाई नियुक्त गर्नुभएको थियो। र स्पेनिस ला लिगा फुटबल अन्तर्गत आज विभिन्न 6 खेल हुँदैछन्। आज हुने खेलमा भियारियलले भ्यालेन्सियासँग प्रतिस्पर्धा गर्दैछ। भियारियलको घरेलु मैदानमा हुने खेल नेपाली समयानुसार साँझ 7:45 बजेबाट सुरु हुँदैछ। आजको खेलमा जित निकाल्दै भियारियल तालिकाको शीर्ष स्थानमा उक्लने योजनामा रहेको छ। लिगमा 5 खेल खेलेको भियारियलले 8 अङ्क जोडेको छ। शीर्ष स्थानको रियलको 10 अङ्क छ। आजको खेलमा जित निकाल्न सके भियारियल तालिकाको शीर्ष स्थानमा उक्लनेछ। यस्तै आजै हुने पहिलो खेलमा लिभरले ओसासुनासँग प्रतिस्पर्धा अहिले गरिरहेको छ। यस्तै एथलेटिक क्लबले लेभान्टेलाई आतिथ्यता प्रदान गर्दा हुएस्काले घरेलु मैदानमा भालाडेलिडसँग प्रतिस्पर्धा गर्ने भएको छ। आज हुने खेलमा आलाभेसले इच्वेसँग खेल्दा रियल बेटिसले रियल सोसिडाडसँग पनि प्रतिस्पर्धा गर्ने भएको छ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। न्यायमा पहुँच सुदृढीकरणका लागि किशोर किशोरीलाई राप्ती गाउँपालिकामा जीवन उपयोगी शिव विकास तालिम। अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेका 5वटा ट्र्याक्टर प्रहरी नियन्त्रणमा। चितुवाको छालासहित दाङमा एक व्यक्ति पक्राउ। कैलालीमा असह्य हत्या प्रकरणमा संलग्न भएको आशंकामा 11 जना नियन्त्रणमा, अनुसन्धान जारी। डङ्गीचरण गाउँपालिकाद्वारा किसानहरूलाई गहुँको बिउ वितरण। आज थप 2942 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमितको उपचारका लागि निजी र सामुदायिक अस्पतालहरूले 50% बेड छुटाउनु पर्ने। एजरबैजानले 4 मिनेटमा युद्धविराम तोडेको अर्मेनियाको आरोपसँगै रकेट र गोलीको वर्षा। न्युजिल्यान्डको प्रधानमन्त्रीमा जसिन्डा अर्डेन दोस्रो कार्यकालका लागि भारी बहुमतले निर्वाचित। र राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक दशैंपछि मात्र बस्ने। युएईमा जारी 13औं संस्करणको आइपिएल टी20 क्रिकेटमा आज 2वटा खेल हुँदै। अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।